Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई दबाव दिन वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सोमबार काठमाडौँमा जिल्ला सभापतिहरूको भेला गर्दैछ। सभापति देउवाले पार्टीमा एकपछि रूपमा निर्णय गरेको भन्दै असन्तुष्ट भएको पक्षले पार्टीका जिल्ला सभापतिहरूको भेला बोलाएको हो। काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा अहिले बिहान 11 बजे गर्ने तय गरिएको भेलामा पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको समूह पनि सामेल हुने भएको काङ्ग्रेस स्रोतले जनाएको छ। तर सिटौला हाल धनकुटामा छन्। उनी भेलामा आइपुग्छन् कि पुग्दैनन् निश्चित छैन। सभापति देउवाले गत पुस 11 गते बहुमतको बलमा केन्द्रीय कार्य समिति बैठकबाट महाधिवेशनको कार्यतालिका तोक्ने, विधानका दफा निलम्बन गर्ने, विभागको संख्या थप्ने र तरुण दलको म्याद बढाउने निर्णय गरेपछि पौडेल सिटौला पक्ष विरोधमा उत्रिएका हुन्। इतिहासमै पहिलो पटक बहुमतबाट महाधिवेशनको कार्यतालिका तोक्दै विधान निलम्बन गरेर गलत नजिर बसाएको उनीहरूको आरोप छ। पुस 11 गते देउवाले गराएको निर्णय सच्याउनु पर्ने माग पौडेल सिटौला पक्षको छ। त्यही निर्णय विरुद्ध दबाब दिन उनीहरूले जिल्ला सभापतिहरूको भेला डाकेका हुन्। पौडेल र सिटौला पक्षमा 40 भन्दा बढी जिल्लाका पार्टी सभापति छन्। उनीहरूले गर्ने निर्णयले देउवालाई ठुलो दबाब पर्ने असन्तुष्ट पक्षहरूको दाबी रहेको छ।